नमस्कार कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ म जगदीश खरेल हामी सहरी विकासका कुराहरू निरन्तर रूपमा यो कार्यक्रम मार्फत गरिरहेका छौँ आज हामी काठमाडौँ उपत्यकाको विकासका योजनाहरू के छन् र कार्यान्वयन कसरी अगाडि बढिरहेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त डक्टर भाइकाजी तिवारीसँग कुराकानी गर्नेछौँ सबैभन्दा पहिला यो रिपोर्ट यो उपत्यका राजधानी समेत रहेको मुलुककै सबैभन्दा ठुलो सहर देशभरका जनताको सपनाको गन्तव्य पनि हो मुलुकभरको चाप काठमाडौँले थेग्नु परिरहेको छ व्यक्तिहरू बस्ने काठमाडौँको त यस्तो अवस्था छ भने देशका अन्य सहरको अवस्था कस्तो होला मुलुकको राजधानी नमुना शहर बन्न जरुरी छ विगत केही वर्ष यता काठमाडौँमा सड़क विस्तार भइरहेको छ पूर्वाधार युक्त सफा र सुन्दर काठमाडौँ उपत्यकाको लागि अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरणले काम गरिरहेको छ प्राधिकरणकै सक्रियतामा अहिले काठमाडौँ ललितपुर तथा भक्तपुरमा सड़क विस्तार व्यवस्थित बस्ती विकास सार्वजनिक जग्गाको संरक्षण लगायतका कामहरू भइरहेका छन् कामको केही सुरुवात भएका छन् तर यो पर्याप्त छैन यसलाई बढाउँदै काठमाडौँको विगतदेखि प्लानिङ नै व्यवस्थित भएन कहाँ आवासीय घर बनाउने कहाँ कार्यालय बनाउने कहाँ उद्योग धन्दा खोल्न दिने कहाँ व्यवसाय सञ्चालन गर्न दिने कुनै योजना नै भएको देखिएन अनि जतातै भद्रकोट अवसर र सुविधाको लागि धेरैलाई काठमाडौँ आउनु पर्ने अब त काठमाडौँमा जमिन पनि पाउन गाह्रो भइसक्यो वैकल्पिक सहर बनाउने सरकारको योजना अहिलेसम्म योजनामै सीमित छ अहिलेसम्म काठमाडौँ उपत्यका विकासको गुरु योजना समेत छैन जुन निकायले जसरी मन लाग्यो त्यसरी काम गरिरहेको देखिन्छ यसले काठमाडौँ थप पुरुष बन्दैन चिन्ताको विषय छ डाक्टर साहब स्वागत छ कार्यक्रममा तपाईँलाई धन्यवाद आरामै हुनुहुन्छ आराम तपाईँले विद्यावारिधि गर्नुभएको विषय के हो यो ठिक्कै भन्दाखेरि नेपाली वास्तुकलाको विकास र नेपाली सभ्यता कसरी हामी यो अवस्थामा आइपुग्यौँ यसको निर्माण इतिहास के हो भन्ने कुराकै बारेमा छ तपाईँ काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्तभन्दा पनि एउटा नागरिक र अर्को एउटा विज्ञ डक्टर भाइकाजी तिवारीको हिसाबले भन्दा हामी बस्ने राजधानी काठमाडौँ कस्तो छ अहिले विकराल स्थिति छ हामी कहाँ योजना बन्न सकेन पैँतालिस छयालिस सालमा जुन योजना बने तेत्तिस सालमा जुन योजना बने त्यो योजनापछि अब सहर विस्तार हुन्छ है अझै अझै यो सहर विस्तार हुन्छ भन्ने योजना यतिखेर बसेका यो यसमा ग्याप आयो यो चाहिँ बन्न सकेन सडक विस्तारको सुरुवात कहिलेबाट भयो यो पछिल्लो समय भनौँ न तपाईँले काम गरेको समय पछिल्लो समय म्यासिभ रूपमा आएको चाहिँ दुई हजार अठसट्ठी साल मक्सिरबाट नै हो अडसट्ठी सालमा हजुर पहिलो विस्तार कहाँबाट गर्नुभएको पहिलो विस्तार त सुरु त हामीले चौसठीमै गरेको हौँ यो भैरवनाथगढबाट दिल्ली बजारसम्मको क्षेत्र सुरु गरेको हो यसमा चाहिँ लामो समयसम्म तिन वर्षसम्म करिब बाटो पुरा भएन तर विस्तार चाहिँ क्रम अगाडि बढ्दै गयो तर जब अठसट्ठी साल चाहिँ यो मक्सिरबाट चाहिँ यसले चाहिँ मेसिक रूप नै लियो र पुस मागतिर गएर रोक्ने प्रयास पनि धेरै भए यसमा राष्ट्र प्रमुख सरकार प्रमुखले नै यो काम राम्रो छ अगाडि बढ्नुपर्छ भन्ने जुन ढाडस दिनुभयो त्यसको कारणले चाहिँ निरन्तरता पायो र अहिले यो अवस्थामा जस्तो धेरै यस्तो खालको कामहरू रोकिने हुन्छ राजनीतिक दबावहरू हुन्छ तर सडक विस्तार निरन्तर रूपमा जारी रहनुको पछाडिको मुख्य कारण के हो कसरी सम्भव भयो कसरी सफल भयो यो पहिलो कुरा त राष्ट्र प्रमुख भनौँ सरकार प्रमुखले नै यसको लागि चाहिँ सपोर्ट दिनु त्यतिखेर यो अब कार्यकारिणी प्रमुखले प्रमुखले नै अब यस्तो अवस्था हुँदो रहेछ कुनै बेला जुन बेलामा प्रधानमन्त्री इन्जिनियरिङकै मान्छे हुने विभागीय मन्त्री इन्जिनियरै हुने सचिव इन्जिनियरै हुने कार्यान्वयन गर्छु भन्ने मान्छे पनि इन्जिनियरै हुने यस्तो चाहिँ संयोग जुट्यो त्यतिखेर त्यसले गर्दाखेरि यो सफलतामा चाहिँ पहिलो पाइ पाइला अगाडि बढिसकेपछि यो अगाडि बढिसकेपछि फर्किने भन्ने अवस्थाै रहेन त्यसले गर्दाखेरि यसले सफलता पाएको आज आम जनतालाई बताउनुहोस् न सडक विस्तार गर्ने क्रममा तपाईँले व्यक्तिगत रूपमा उठाएको जोखिम चाहिँ के हो कस्तो कस्तोसम्म जोखिमको सामना तपाईँ थियो जो, जोखिम चाहिँ पहिलो कुरा त जोखिम हाम्रो भनौँ ब्युरोक्रेट्सहरूबाटै उच्च पदस्थ अधिकारीहरूबाटै राजनीतिक तहबाटै पनि यो गर्न हुन्न गराउन हुन्न भन्नेमै थियो साँच्चै काठमाडौँको अनुहार फेर्ने हो मुहार फेर्ने हो भने यो सम्भव छ गर्न सकिन्छ ल प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भनिसकेपछि उहाँले गर्ने हो भन्ने भइसकेपछि अगाडि बढ्यो र जोखिम भन्ने कुरा व्यक्तिगत कुरामा जोखिम हो क्षणिक रूपमा हुन्छ त्यो पनि राजनीतिक दबाव त आयो राजनीतिक दबाव त कति आए आयो आया, आया। अब त्यही म पनि आए दबाब दबावकै प्रसङ्ग म दोहोऱ्याउँछु विगतमा विगतका त्यतिखेरका मान्यजीहरूलाई हाम्रो विभागीय मन्त्रीले तपाईँलाई चाहिँ ल्याएर भाइकाजीलाई ल्याएर अन्तर्क्रिया गराउँछु भन्नुभयो पचास साठीजना सांसद बसेको माझमा गएर बोलियो र मैले स्पष्ट रूपमा भने देशको विद्यमान कानुन नियम मापदण्ड यो छ यदि चा। यो चाहिँ फेर्नुपर्छ रोक्नुपर्छ भने यहाँहरू त्यो अधिकार यहाँसँग छ यसलाई फेर्नुहोस् रोक्नुहोस् संशोधन गर्नुहोस् होइन भने यो नफेरिएसँग नरोकिएसँग यसको सम्मान गर्नुहोस् त्यो सम्मान गर्नु भनेको यहाँहरूले मलाई सहयोग गर्नु भन्ने मैले जवाफ दिएँ त्यस्तै गरेर अहिले अहिले पनि विकास समितिमा यही कुराहरू छलफल भए हाम्रा काठमाडौँका सम्पूर्ण निर्वाचित सांसदहरू र विकास समितिमा भएका सदस्य सांसदज्यूहरूसँग बसेर छलफल हुँदाखेरि नै यही कुरा राखियो र रा अन्ततगत त नियमसङ्गत भएको हिसाबमा अगाडि बढ्न आपद छैन भनियो र मैले अझै पनि के निवेदन गरेँ भन्दाखेरि यदि हामीले गरेको काम कार्यान्वयनको सिलसिलामा त्रुटि छ यो ऐन बमोजिम काम गर्दा पनि त्रुटि छ भने भन्नुहोस् हामी सच्याउन तयार छौँ भने र अहिले पनि भन्छु यदि हामीले गरेका काममा त्रुटि छन् भने हामी त्यसलाई सच्याउन तयार छौँ सजिलो थिएन है अवश्य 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 पनि अर्काको घर भत्काउनु पऱ्यो कम्पाउन्ड भत्काउनु पऱ्यो सडक विस्तार गर्नु गर्नुपऱ्यो डोजर लाउनु पर्यो त्यो मुटु चाहिँ एकदम कसिलो खालको नै रहेछ तपाईँलाई है नबिराउनु न, न, न डराउनु जनताको हितको लागि काम गरेको छ किन डराउनु तपाईँ निडर हुनुहुन्छ अवश्य भौतिक आक्रमणको धम्की आयो आयो किन नहुने नआउने कुरै थिएन घरै फुटाउन पनि गए मोटरसाइकल ऱ्याली नै गएको थियो त्यसपछि अर्को जुलुसै गएको थियो कहाँ बस्छ र के बस्छ भनेर पछि मेरो कम्पाउन्डभित्र किन छिरेको भनिसकेपछि अनि तितरभित्र प्रहरीको फोर्स बढ्यो तितरभित्र भयो उहाँहरूलाई कन्भिन्स गर्न सकियो अहिलेसम्म कति सडक विस्तार भएछ अहिलेसम्म तिन सय तिस किलोमिटर करिब त्यति चौडा भइसकेको छ लक्ष्य कति छ अब लक्ष्य हाम्रो पाँच सय किलोमिटर हो काठमाडौँ भक्तपुर र ललित ललितपुर उपत्यकाभित्र पाँच सय किलोमिटर सडकमध्ये करिब पचास प्रतिशत भन्दा बढी भयो सत्तरीको हराएर उग्नु लाग्यो भत्काउनु मात्रै त्यति भयो कि बनाउन चाहिँ कति बनाउनु बनाउन त अहिलेसम्मको हिसाबमा पच्चिस प्रतिशत बन्यो होला भनेको पच्चिस प्रतिशत भत्काएको बनाउन अझै बाँकी छ भन्दा बढी छ यहाँ कस्तो समस्या छ भन्दाखेरि घर भत्काउनेहरूले मेरो घरमा विवाह छ उत्सव छ यसपछि म भत्काउँछु भन्ने सबैले एकैचोटि नभत्काइदिने अनि त्यसले गर्दाखेरि यो सबै चिजहरू चाहिँ तानिँदै जान्छ अनि त्यो बाहेक निर्माण गर्ने निकायहरू अहिले बेग्लै बेग्लै निकायहरू छन् नगरपालिकाहरू छन् स्थानीय निकाय आठ मिटरसम्मका सडक चौडा सडकहरू उहाँहरूबाट हुन्छ भने त्योभन्दा ठुला सडकहरू चाहिँ सडक विभाग मातहतका कार्यालयहरूबाट हुन्छ त्यसले गर्दाखेरि अब साँच्चै भन्दाखेरि पुराना सहरमा सडक विस्तार गर्नु भनेको धेरै ठुलो चुनौती हो विगतमा जुन रूपमा सडक विस्तार चुनौतीपूर्ण बनेको थियो अवस्था त्यही छ कि अहिले आएर जनतामा सहयोगी भावना बढेको छ अथवा कस्तो छ अहिले परिवर्तन सहयोगी भावना बढी छ तर टोल टोलमा यस्ता किसिमका व्यक्तिहरू छन् जसले गर्दाखेरि अदालतमा जाने मुद्दा राख्ने मुद्दाबाट चाहिँ अल्पकालीन अन्तरिम आदेश गराउने अनि त्यसले गर्दाखेरि अनि त्यसपछि अर्कोपल्ट पेसीमा चाहिँ धेरै वकिलहरू राखेर पेसी सार्दै लैजाने अनिर्णयको बन्दी बनाइदिने त्यसले गर्दाखेरि पनि कतिपय कामहरू अधुरा रूपमा छन् काठमाडौँ अब, उपत्यका विकास प्राधिकरणले सडक विस्तार बाहेक तपाईँहरू टाउन प्लानिङ पनि गर्नुहुन्छ है अहिले उपत्यकामा कति ठाउँमा छ तपाईँहरूको टाउन प्लानिङ अहिलेसम्म पच्चिसवटा आयोजनाहरू बने ती आयोजना मध्ये हाम्रो बिसवटा आयोजनाहरू सम्पन्न नै भइसकेका छन् त्यो भनेको सरस्वती अलिअलि नाम लिनु नाम लिँदाखेरि काठमाडौँमा अहिले च यो हाम्रो नयाँ बजार गङ्गाबु आयोजना सम्पन्न भएको छ डल्लु आवास आयोजना सम्पन्न भएको छ त्यस्तै गरेर कुलेश्वर आवास आयोजना सम्पन्न छ गल्फुटार आयोजना सम्पन्न छ शा। सैबु आवास सम्पन्न छ त्यस्तै गरेर गोपीकृष्ण आयोजना सम्पन्न छ गङ्गबु आवास सम्पन्न छ डल्लो आवाज सम्पन्न छ सा। त्यो सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने सम्वर्धन गर्ने पनि तपाईँहरूको जिम्मेवारी अन्तर्गत छ क्यारे अहिले कहाँ कहाँ के के गरिराख्नु भएको छ तपाईँले यो अहिले ठ्याक्कै आँखाले देख्ने गरेर गरेको ठाउँमा हामीले नारायण चौरलाई देख्न सक्छौँ त्यहाँ पार्क बनाउनु पा, पार्क नै बन्यो कमल पोखरी अहिले त्यहीँ मान्छे घुम्न जाने स्थितिमा राम्रो भएको छ काठमाडौँको मुटुमै रहेको ठाउँ यो दुइटा गरियो भने अरू काठमाडौँका नजिक नजिक रहेका ठाउँहरू हामीले सपना तीर्थ टोखामा गरेका छौँ चण्डेश्वरी मन्दिरको परिसर सुधार गरेका छौँ र विभिन्न धेरै ठाउँहरू छ ललितपुरको त्यस्तै छ यो नाउँ ठाउँ टिकेर चाहिँ त्यो सबै भन्न सकिँदैन र हाम्रो पछिल्लो समयको नीतिअनुसार कम्तीमा दुइरो पनि क्षेत्रफल भएको जग्गामा हामी सार्वजनिक जग्गा संरक्षणमा गएका छौँ मुख्यतया काठमाडौँमा भएको जनसङ्ख्या चाप न्यूनीकरण गरेर के गर्नुपर्छ भन्ने कुरा हकमा हिजोको दिनमा काठमाडौँ बाहिर चारवटा सहर विस्तार गर्ने भनेर नुवाकोट धुलीखेल हेटौँडा यी सहरहरूमा चाहिँ विकास निर्माण कामहरू पुर्याइए तर त्यसले चाहिँ माइग्रेसन रोक्न सकेन त्यसले गर्दा अब काठमाडौँ भित्रै भएका जनसङ्ख्यालाई कसरी व्यवस्थित गर्ने भन्ने हिसाबमा हामी सेटेलाइट सिटीका नाम दिउँ ग्रिन सिटीका नाम दिउँ जे नाम दिए पनि सहर विस्तार क्षेत्र भनेर त्यो ठाउँमा पहुँच पुर्याएर नयाँ सहरै बसाल्नुपर्छ सेटेलाइट सिटी बनाउने योजना छ अवश्य यो पनि हामीले सम्भाव्यता धेरै ठाउँमा छन् यही ठाउँ भनेर निर्णय चाहिँ भएको छैन एउटा चाहिँ एक लाख रोपनी क्षेत्रफलको भनेका छौँ यो सम्भावत मनोहरा करिडोर हुनसक्छ यसले चाहिँ नगरकोटसम्म छुन्छ भोलिको दिनमा विस्तार हुँदै गएर यसले रूप लिइसकेको छ चा। यो चाहिँ भोलिको दिनमा फास्ट ट्र्याक जुन हामी निजगतबाट आउँछौँ त्यो फास्ट ट्र्याक जोड्छ त्यस्तै गरेर अरू विभिन्न ठाउँ छन् अहिले हामीले त्यो तिन ठाउँको त विस्तृत अध्ययन प्रतिवेदन नै तयार गर्ने कार्यक्रम छ यो वर्षमा भने अर्को सम्भाव्यता अध्ययन गर्नको लागि हामीले उत्तरी क्षेत्र पनि रोजेका छौँ यसरी चाहिँ यो सहरहरू चाहिँ कसरी कहाँ बसाल्ने र मुख्यतया चाहिँ सेटेलाइट सिटी नै भन्दा पनि हाम्रो सहर विस्तार क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने चिज हो होइन अब त जुन रूपमा सहर काठमाडौँमा बस्यो नि यति अव्यवस्थित बस्यो कि अब जमिनमाथि व्यक्तिको अधिकार छ हो त्यसले संविधानले ग्यारेन्टी गरेको छ तपाईँ त केही गर्नै सक्नुहुन्न अनि त्यही गर्न नसक्दा नसक्दै पनि हामीले अहिले जुन विकास गर्न खोज्दैछौँ जग्गा एकीकरणकै माध्यमबाट गर्दैछौँ जसको जग्गा उसैलाई विकास गरेर फिर्ता दिने हो यो तपाईँ बस्ने काठमाडौँ कस्तो होस् भन्ने लाग्छ हामीले काठमाडौँवासी सर्वसाधारणसँग सोधेका थियौँ हेरौँ उहाँहरूको प्रतिक्रिया सबभन्दा पहिला त बाटो विस्तारलाई विशेष ध्यान दिनु पऱ्यो अनि बाटो विस्तारको साथसाथै सरसफाइ अब सरसफाइको लागि भनौँ न बोट बिरुवाहरू होइन बोटबिरुवाहरूलाई रोपन गर्नु घरदेखि नाइटिकहरूदेखि तिनकुने सडक पहिला हल्का सानो थियो अहिले हल्का ठुलो अहिले अलिअलि ठिकै छ सडक त अहिले अलिअलि एकदम राम्रो छ अहिले सडक त्यहाँको त यो प्राधिकरणलाई म भन्न चाहन्छु कि त्यही बरु रोडहरू जुन छ त्यही अहिले चौडाइ बनाउनु पर्यो त्यही काठमाडौँलाई अलि चौडा सडक चाहियो धेरै ट्राफिकहरू जाम हुन्छ अलि चौडा भइदियो भने मान्छेलाई सजिलो हुन्थ्यो पाइकाजीजीले त भनौँ न सडक चौडा गर्ने यो क्रियाकलापहरू अगाडि बढाइराख्नु बढाइराख्नुभएकै छ चाँडो गर्न सक्नु भत्काउने र बनाउने काम चाहिँ एउटा एउटा सानो एउटा सकेसम्म सर्ट स्पानमा चाहिँ हुनु पऱ्यो त्यो चिजहरू कोटेश्वर पनि अब यस्तो अब म्याक्सिमम जामहरू पर्ने होइन एकदम पोल्युटेड थियो होइन अनि अहिले चाहिँ त एकदम एकदम वेल फेसिलेटेड छ नि त जामहरू पनि एकदम कम पर्ने चाहिँ नि म्याक्सिमम फोर वेज नै बनाएर एकदम राम्रोसँग बना रा, राम्र काठमाडौँमा अति नै पार्कको जरुरत छ योभन्दा धेरै धेरै पार्कहरू बनाउनु पर्छ हामीले बाबुअली पनि हाम्रो यतै यस्तै समस्या आउँछ यो समस्यालाई निभड्नको निम्ति हाम्रो पार्क इम्पोर्टेन्ट काम हो पार्क भनेको धेरै हाम्रो प्राधिकरणले नै यस्तै विकासहरू गर्दै जाऊँ होइन अझै पार्कहरू थप्दै जाओस् किनभने पार्क धेरै आवश्यक पर्ने कुरा हो सबैलाई होइन यस्तो मोड फ्रेस होइन बस्न एकान्त अलि फ्रेस भइन्छ हामीले यहाँको चाहिँ जस्तो आम जनतालाई सोध्यौँ भने नि काठमाडौँवासीलाई सोध्यौँ भने नि काठमाडौँको समस्या के हो भन्यो भनेदेखि सडकको समस्या यातायातको समस्या प्रदूषण धुलो धुवाँ हिलोको समस्या अव्यवस्थित समस्या बस्तीको समस्या फोहोर मैलाको समस्या हो अब लोड सेडिङ त छँदैछ हामी कहाँमा एउटा ट्रक पार्क गर्ने ठाउँ छैन व्यवस्थित बस पार्क छैन कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू विकास प्राधिकरण भनेर गठन त भएको छ तपाईँहरू अन्तर्गत पर्छ कि पर्दैन यो अवश्य पर्छ त्यत्र राजमार्गमा गुड्ने ट्रकहरू हेभी लोडेड ट्रकहरू सहरभित्र पस्दाखेरि सहरको सडक के अवस्था रहन्छ त्यसले गर्दा ट्रक पार्कको आवश्यकता छ त्यस्तै गरेर त्यो योजना छ तपाईँहरूको ट्रक पार्क चाहिँ कहाँ बनाउँछ धेरै वर्ष यो त अवश्य पनि राजमार्गको नाका नाकामा भन्नुपर्छ जस्तै कहिलेसम्म बन्ला नि त बन्लान् होइन यो त हाम्रो दृढ इच्छा शक्ति हुनु पर्यो यहाँ सबै कुराहरू जोडिएको छ नि स्थानीय निकायको निर्वाचन छैन जनप्रतिनिधि छैनन् तपाईँ कुनै ठाउँमा कहीँ गर्न जानुहुन्छ भने अनार्की उत्पादन पैदा हुन्छ त्यहाँ सबै सबै नेता को जिम्मेवारी व्यक्ति भन्ने नै छैन यही बिचमा नि जस्तो यो काठमाडौँको विकास गर्ने भनेर एउटा त सहरी विकास मन्त्रालय छ काठमाडौँ उपत्यका विकास प्राधिकरण छ महानगरपालिका छ स्थानीय विकास मन्त्रालय अन्तर्गतको भनौँ न यति धेरै निकायहरू छन् जिल्ला विकास समिति छ जिल्ला विकास समिति छ तर अहिलेसम्म काठमाडौँको गुरु योजना छ गुरु योजना छैन किन नबनाएको त कसैलाई वास्तै भएन त्यो गुरु योजना त तपाईँले बनाउनु पर्छ अवश्य पनि उपत्यका विकास प्राधिकरणले बनाउनुपर्छ यसलाई चाहिँ भौतिक विकास समितिले स्वीकृत दिनुपर्छ त्यसलाई नेपाल सरकारले स्वीकृत गर्नुपर्छ अनि बल्ल कार्यान्वयन आउँछ अब आम जनतालाई बताउनुहोस् न त मास्टर प्लान बनाउनुको लागि तपाईँ के गर्दै हुनुहुन्छ विकास आयोग अहिले मेरो प्राथमिक चरणमा मैले मेरो कार्यकाल सम्हालेर आइसकेपछि सबै काठमाडौँभित्रका नगरपालिकाहरूलाई तपाईँहरूको क्षेत्रमा समावेश गर्नुपर्ने योजनाहरू के के छन् वाने वाने, सम्मीती, सम्मीती कर, त्यो उहाँहरूले पठाएको चिज चाहिँ ठिक छ भने हाम्रो उपत्यका विकास प्राधिकरणको भौतिक विकास समिति सञ्चालक समितिले स्वीकृत गरेर यसको लागि चाहिँ अन्तिम रूप दिन नेपाल सरकारमा पेस गर्न सकिन्छ जुन चिज मन्त्री परिषदले पास गरिदिइसकेपछि सानोतिनो कुराहरू चाहिँ भोलिकाएर अलमल लिएर परिवर्तन हुँदैन जनतालाई अप्ठ्यारो परेको चिज आयो नहुने चिज भयो भने परिवर्तन होला होइन भने त्यो गुरु योजना चाहिँ दीर्घकालीन रूपमा चाहिँ कार्यान्वयनमा आउन सक्छ त्यसको काम अगाडि बढ्छ अगाडि मैले बढाइसकेँ तर स्थानीय निकायबाट सहयोग भएको छैन अब के स्वयं प्र, प्रधानमन्त्रीले मैले मैले मुख्य सचिवको मिटिङमा थाहा यो कार्यकारी अधिकृतहरू सबै बसेको मिटिङमा तपाईँहरू पठाउनुहोस् भनेर भने पनि र मुख्य सचिवले पनि रुलिङ गर्नुभयो पठाउनुहोस् तपाईँहरू भन्नुभएको छ एउटा दुईवटा नगरपालिका बाहेक अरूले पठाएका छैन अहिलेसम्म अब यो काम कसरी का गर्न सकिन्छ तपाईँ आफै विचार गर्नुहोस् प्राधिकरण आफै पनि पूर्ण छैन छैन कति छन् करौ कति हुनुपर्ने कर्मचारी कति छन् एक सय छत्तिसजनाको दरबन्दी स्वीकृत छ त्यो मध्ये म राजनीति नियुक्तिको म एकजना भएँ केही थाई कर्मचारी छन् ती चाहिँ थायी कर्मचारी काजमा आएका चौध पन्ध्रजना छन् अनि पच्चिस तिसजना जति अस्थायी र करारमा नियुक्तिहरू छन् त्यसले चाहिँ प्राधिकरण अहिले चलिरहेको छ चारजना त सहसचिवै चाहिने रहेछ है अवश्य तपाईँका त एकजना पनि छैन छैन कसरी अगाडि बढ्नुहुन्छ त अब यही हो अहिले तपाईँले प्रधानमन्त्रीलाई भेटेर भन्नु भएन मेरो आफ्नै संरचना पनि यसरी पूर्ण गराउनु छ यो यो काम गर्नु छ मैले त अहिले होइन दुई हजार अठसट्ठी सालमा नै त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई म हामीभन्दा पछि जन्मिएको सहरी विकास मन्त्रालयमा सबै पदपूर्ति हुने सहरी विकास मन्त्रालय इन्ट्याक्ट चल्ने अनि यो प्राधिकरण चाहिँ हिजो चलिरहेको नगर विकास समितिलाई चाहिँ खारेज गरेर प्राधिकरण बनाइदिने अनि यसलाई अपाङ्ग राख्नेको अर्थ के यो यसलाई चाहिँ भोलि यो सडक विस्तार लगाए सबै चिजहरू रोक्नको लागि चाहिँ षड्यन्त्र त भएको होइन भन्नेसम्म प्रश्न गरेको थिएँ मैले होइन होइन हुन्छ भनियो तर अहिलेसम्म यो हुन सकेन र अब फेरि त्यसको नेतृत्वदायी भूमिकामा म थिएँ भने मैले त्यतिखेरसम्म यो बिनावली पास गराइसक्थेँ यो ब्युरोक्रेसीबाट नआएका मान्छेहरू चाहिँ प्राधिकरण हाँक्दाखेरि कसरी ब्युरोक्रेसीसँग डिल गर्ने भन्ने कुरै भएन त्यसले गर्दाखेरि पनि यो विनियमवली स्वीकृत हुन सकेन र अहिले हामी अन्तिम चरणमा छौँ सम्भवतः आज भोलि नै लोकसेवा आयोगबाट हाम्रो मन्त्रालयमा परामर्शसहित फिर्ता जान्छ त्यसपछि आउने भौतिक विकास समितिले स्वीकृत गरेपछि यसको अन्तिम स्वीकृति नै ने त्यही हो नेपाल सरकारसँग पेस गर्न पर्दैन त्यसपछि हाम्रो पदपूर्तिको प्रक्रिया अगाडि बढ्छ का भित्रको काठमाडौँ ललितपुर र भक्तपुर होला सुरक्षित व्यवस्थित सफा र सुन्दर यो बाहिरी चक्रपथको सपना देखेको दे पनि धेरै हो अहिले त बाहिरी चक्रपथ बनाउने पनि त जिम्मेवारी तपाईँहरूकै छ क्या अरे होइन सपना सपना कि होइन यो विपनामा परिणत गर्नको लागि विगत एघार वर्षदेखि बनेका योजना ती योजना कागजमा सीमित थिए हामीले यसलाई कसरी नतिजामा उतार्ने भनेर प्रयत्न गऱ्यौँ प्रयत्न स्वरूप अहिले आयोजना व्यवस्थापन उपसमिति पनि गठन भइसकेको छ अनि सँगसँगै आयोजनाले त्यो क्षेत्रमा अहिले हामीले सतुङ्गलदेखि चोबार क्षेत्रमा करिब छ पोइन्ट छ किलोमिटर सडक छ यो क्षेत्रमा यदि तपाईँहरूको विरोध छ यो सडक बन्न पर् हुँदैन चक्रपथ बन्न हुँदैन भने पूर्जासहित निवेदन दिन आउनुहोस् भनेर हामीले सूचना निकाल्यौँ नब्बेजनाको निवेदन पर्न आएको छ त्यो भनेको सात हजार रुपियाँ मध्ये करिब पचास रोपनी जग्गाको मात्रै विरोध हो यसले के बुझियो भन्दाखेरि आम जनतालाई चाहिँ अहिले चाहिँ विकासको खाँचो छ विकास गर्न आइदिए हुँदो भन्ने नै बाहिर चक्रपथ निर्माणको काम कहिलेबाट सुरु हुन्छ हामी हामी तिन वर्षमा सम्पूर्ण ट्र्याक खोलिसक्छौँ तिन वर्षमा अवश्य पनि धोबीखुला कोरिडोरको काम काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरिरहेको छ कहिले सम्पन्न हुन्छ अहिले पनि यसो हेर्दाखेरि त यसमा दुई yes, तिनवटा निकायसँगै पसिदिए अहिले पिआइडी मेलम्चीको पिआइडीले ढल हाल्ने कहीँ प्रावधान छ भने कहीँ चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पनि ढलको काम गरिरहेको छ उनीहरूले ढल समयमा नसिद्धिको कारणले मेरो गत आर्थिक वर्षको तिन किलोमिटर बाटो कालोपत्र भइसक्थ्यो इन्ट्याक्ट भइसक्थ्यो हु। त्यो हुन सकेन र अहिले पनि उहाँहरूलाई हामीले सधैँ घचघचाइरहेका छौँ तपाईँहरूको काम चाँडै सकाइदिनुहोस् हामी कालोपत्र गराउँछौँ भनेर र अहिलेको गतिमा जाने हो भने आगामी दुई वर्षमा धोबी खोला करिडोरको कपन भङ्गालदेखि बागमती सङ्खमुल बागमतीसम्म दुवैतर्फ चाहिँ कालोपत्र फुटपाथ रेलिङ हरियाली सहितको बाटो हुनेछ साँच्चीकै हुन्छ हुन्छ सेक्टर सेक्टरमा हेर्नु भने अहिले हरियाली फुटपाथ रेलिङ त अहिले नि छ नि पुलमा गएर हेर्नुहोस् ठाउँ ठाउँमा गएर हेर्नुहोस् त्यो त्यसको सौन्दर्यता नै अर्को भइसकेको छ तपाईँबाट जनतामा केही अपेक्षा जनताले अपेक्षा पनि राखेका छन् केही काम तपाईँले गर्नु पनि भएको छ र धेरै चुनौतीहरू त बाँकी छन् होइन हो अवश्य हो तपाईँको कार्यकाल पाँच वर्षको विकास आयुक्त भएको कति भयो तपाईँ पाँच महिना चार महिना चार महिना भयो करिब साढे चार वर्ष अझै बाँकी छ भनौँ आम काठमाडौँवासी जनतालाई र यो मुलुकको राजधानी उपत्यका पनि भएको कारणले गर्दाखेरि आम नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ कि तपाईँको कमिटमेन्ट के हो कि पाँच वर्षको मेरो कार्यकालभित्र काठमाडौँ उपत्यकाको यसरी अनुहार चाहिँ म फेर्नेछु है भनेर भन्ने कमिटमेन्ट के छ तपाईँ मुख्यतया काठमाडौँमा नयाँ सहरहरू नयाँ सहर सेक्टरहरू विकास हुनेछन् त्यहाँ अहिले मान्छेले नसोचेको मेरो परिकल्पनामा त जुन अहिले मनहरा करिडरको सेटेलाइट सिटी बन्दैछ त्यहाँ कम्तीमा पनि दुई सयदेखि पाँच सय रोपनीसम्मको ताल भन्ने छ त्यो भनेको काठमाडौँको जनताले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने चिज एउटा बन्छ त्यस्तै गरेर यी अहिले भइरहेका सडक सञ्जालहरू सुध्रिन्छन् मैले अस्ति पनि भनेको छु अहिले भइरहेको जुन ट्राफिकको जुन जाम छ सडक चौडाले मात्रै पुग्दैन यसमा यसका क्रसिङहरूमा सकिन्छ सबवे बनाऊ सकिन्छ फ्लाइओभर बनाऊ र त्यसरी प्रयोग गरौँ अर्को सँगसँगै यातायात मास ट्रान्जिट सिस्टमको यातायात ल्याउनु पऱ्यो हामीले प्रत्येकले आफ्नो सवारी साधन लिएर सडकमा गुड्ने होइन विश्वका अरू देशमा विकसित देशमा हेर्नुभयो भने पनि मन्त्रीले पनि सार्वजनिक सवारी सावा, साधन सावा प्रयोग गरेको उदाहरण हुन्छ हुनसक्छ किन नहुनु हामीमा इच्छा शक्ति हुन्छ हुन पऱ्यो यो त सबै इच्छा शक्तिको कुरा हो मैले कमिटमेन्ट खोजेको हामीले यो चिजमा हामी प्रयासरत छौँ सरकारी पक्षबाट यसमा सपोर्ट भयो भने मे अहिले पनि ऊ सरकारले यो आर्थिक वर्षमा त बोल्यो त विद्युतीय ठुलो बसहरू ल्याउनुहोस् एक प्रतिशत भन्सार दिन्छु जबकि कारहरूको प्राइभेट गाडीहरूको चाहिँ दुई सय चालिस प्रतिशत भन्सार छ यो भनेको त प्राइभेट सेक्टरलाई प्रमोट गर्नलाई सरकारले बोलिसकेको कुरा हो नि त्यो प्राइभेट सेक्टर यहाँ छिर्ने बित्तिकै त्यसरी आउने बित्तिकै त जनताले राहत पाउँछन् भने त ट्रान्सपोर्ट सिस्टम स्वतः बदलिन्छ त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा म डाइरेक्ट म यो यो गर्छु म भन्ने कुराको हिसाबमा डिक्टेटरसिप भएर त मैले गर्न सक्दिनँ तर मैले मेरो कार्यक्षेत्रबाट गर्न सक्ने चिज सहरी विकासको लागि राजधानीको लागि के के योगदान गर्न सकिन्छ कुनै चिजहरू कसर राख्दिनँ तपाईँकै कार्यकालमा काठमाडौँको अनुहार केही रूपमा भए पनि परिवर्तन भएको चाहिँ देख्न पाइनेछ देखिसकिएको छ म अझ यसलाई योभन्दा राम्रो बनाउन म प्रयासरत छु यसमा तपाईँको हामी लिखित प्रतिबद्धता पनि लिन चाहन्छौँ व्यक्तिगत र संस्थागत रूपमा व्यक्तिगत रूपमा म इन्जिनियरिङ को विद्यार्थी भएको नाताले यो सङ्कल्प गर्छु कि मैले मेरो ज्ञान बुद्धि ला, र विवेकले जानेसम्म यो राजधानीलाई बिग्रिएको र सबैले यस्तो भने राजधानी भन्ने प्रश्न उठाउन नदिन हर सम्भव प्रयासरत हुने दृढता व्यक्त गर्दछु संस्थागत संस्थागत हिसाबले काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यकारी प्रमुखको जिम्मेवारी पारदर्शी र इमान्दारीपूर्वक निर्वाह गर्दै यस उपत्यकालाई प्राकृतिक सांस्कृतिक र ऐतिहासिक धरोहरलाई संरक्षण गर्दै आधुनिक सहर निर्माणमा केन्द्रित हुने प्रण गर्दछ तपाईँले मौखिक अनि लिखित रूपमा गर्नुभएको यो प्रतिबद्धता व्यवहारमा पनि कार्यान्वयन होस् हामी शुभकामना दिन्छौँ आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार उपत्य का भित्र को काठमांडू, ललितपुर रक्तपुर शहर होला सुरक्षित व्यवस्थित सफा र सुंदर